बाका कुपुत्रहरू होइन अब बो बोलेका कुरा पनि नबुझ्ने स्वाठका भाइहरू होइन त्यसै गरी भाउजूका कुपात्र देवरहरू होइन यस्ता पात्रहरूको कारणले आएको यो उपज हो नाम चाहिँ चिनी काजी अमिलो काजी भन्ने कि अब तिते काजी भन्ने यिनीलाई होइन यिनी जस्ता पात्रहरूको कारणले गर्दा आज बालनशाली गरेर खोजेको अब हेर्नुहोस् घर भाडा बुझाउने रहेछ दस हजारदेखि पन्ध्र हजार तर घर भाडा बुझाइरहेका छन् त्यहाँका व्यापारीले लाखौँ रुपियाँ बुझाउनु हुन्छ गाडीका यात्रीहरू चढेर थोत्रा गाडीबाट गन्तव्य पुग्छु भनेर हिँडेका तिनका भरियाहरूले यतिखेर बालेन्साको विरोधमा आएका छन् निश्चय नै ती भरियाहरूले यतिखेर नाराबाजीमा आएका छन् चाहे त्यो काङ्ग्रेसका थोत्रा हुन् चाहे एमाले हुन् चाहे राप्रपा हुन् जसले हिजो नेतृत्वमा बसेर तपाईँले भन्नुहोला राप्रपाले त महानगरपालिकाको नेतृत्व गरेको थिएन भन्नुहोला साई शासनकालका दौरानमा त्यही राप्रपाका मेयर थिए आज तिनै राप्रपामा हुनुहुन्छ तिनीहरू राजाराम श्रेष्ठ जस्ता पात्रहरू त्यही हुनुहुन्छ जसले काठमाडौँ महानगरपालिकाको उपप्रमुख हुँदै प्रमुखसम्म हुनुभयो उहाँहरूले मेरा मित्र पनि हुनुहुन्छ उहाँहरूले लछार पाटो त केही लाउनु भएन यदाकदा अहिले बाइस नम्बर वडाका वडा अध्यक्ष चिनी काजी होइन ना? त्यो नाम चाहिँ चिनी होइन यसो हेर्दा यो तितेपातीभन्दा पनि गतिलो अति गतिहीन तितेपाती त धेरै चिजको लागि चाहिँ हाम्रो लागि अमूल्य जडीबुटी हुनसक्छ जस्तो राज्य अथवा काठमाडौँ महानगरपालिकाले लगानीमा बनाइएको बारहरूलाई उनले जसरी काट्न लगाए तिनले बार काट्न लगाउँदा पक्कै पनि टेबालमा बनेको बाइस नम्बर ओडाकारले एकचोटि यसो हेर्नुभयो भने कहीँ नभएको जात्रा गाउँमा भने जस्तै बाइस नम्बर वडामा देख्न पाइन्छ अब हेर्नुहोस् धकधकी धेरै हुन्छन् जसरी तपाईँले नेपाल एयरलाइन्सको अगाडिपट्टिको पार्किङका धकधकी होला त्यहाँबाट राम्रै उठत्ती हुन्थ्यो क्यारे त्यो उड्ती नउठेको हुनाले आत्तिरू पनि भएको होला अब बाइस नम्बर वडा भन्ने बित्तिकै न्युरोड गियरदेखि लगभग जुद्ध शालिगसम्मको भाग पर्छ त्योभित्रको भागहरूमा पर्दा उहाँहरूले मतलब वा यो नाम चाहिँ चिनी काजी अमिलो काजी भन्ने कि अब तिते काजी भन्ने यिनलाई होइन यिनी जस्ता पात्रहरूको कारणले गर्दा आज बालनशाली गरेर खोजेको अब हेर्नुहोस् घर भाडा बुझाउने रहेछ दस हजारदेखि पन्ध्र हजार तर घर भाडा बुझाइरहेका छन् त्यहाँका व्यापारीले लाखौँ रुपियाँ बुझाउनु हुन्छ त्यो पनि अग्रिम बुझाउनु पर्छ तर महानगरपालिका हरेक महिना हरे ठगिएको छ होइन भनेपछि एउटा अवस्था यो छ अब तपाईँ पनि यो भेकल फ्री जोन जुन पुरातात्विक महत्त्वका कुरा छन् सम्पदाका कुरा छन् आ, बेकल फ्री जोन भनेर जुन प्रस्ताव गरेका छन् नि यो भइरहेको छ छ फ्री जोन सम्भव होइन संसारमा कुनै चिज पनि असम्भव छैन हेर्नुहोस् किन भन्दा उदाहरणहरू त छन् अभ्यास छन् होइन अभ्यास धेरै छन् अब यहाँ अब धेरै विद्वानहरू आएको देखेँ हुन त मेरै सङ्गठनभित्रका सहकर्मी साथी पनि चिच्चाइरहेको देखेँ कतै बिन्ती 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 गरेर कराइरहेको पनि देखेँ होइन म आग्रह गर्छु साथीहरूलाई मेरो तपाईँको मार्फत पनि आग्रह गर्छु होइन साथीहरूलाई यथार्थमा रहनुहोस् धरातलमा रहनुहोस् दलको कार्यकर्ता भएर नबोल्नुहोस् समाजसँग समाजको भावसँग रहेर बुझ्नुहोस् आज बाइस वडा मात्र काठमाडौँ महानगरपालिका होइन हिजोसम्म त्यही जा त्यही कुराले लिएका थिए धेरैले भन्थे अब काठमाडौँको विशेष गरी विशेष एरिया हुन्छ होइन हाम्रोमा गएपछि देखाइदिन्छु भनेर फुर्ती लाउँदा लाउँदै काठमाडौँमा त्यो देखाइदिने कोर एरिया कोर एरिया भन्दा भन्दै कोही कोर एरिया कि फोर एरिया भयो त्यो अवस्था देखियो त्यसैले गर्दा सिर्जनाजीको अवस्था देख्यौँ केशवजीको अवस्था पनि देख्यौँ केशवजीले त बेला बेला चिच्चाएर भन्नु पनि हुन्थ्यो क्या अरे प्रतिस्पर्धी बालेन बालेन त मसँग कहीँ पनि आउँदैन भन्नुहुन्थ्यो पछि खोज्दै जाँदा केसवजीवी हराउनु भयो होइन त्यस कारणले गर्दा जनताले दिने जनताको अभिमत एकातिर छ थोत्रो गाडीमा चढेर अनि ती थोत्रा नेताहरूको पक्ष लाएर अनि एउटा युवामा जोस भरिएको युवा केही गर्छु भन्ने भाव भएको युवालाई तास्छु भनेर आउँदा आफू पनि तासिनु होला विगत आफ्नो पनि सम्झिनु साथीहरू धेरै कुराहरू छन् अब यही यही बिचमा चाहिँ संसदमै आवाज उठ्यो नि बालेन शाहको घर अगाडि चाहिँ कबाडी लरेर थुपारिदिनु भनेर अमरेश सिंह स्वतन्त्र सांसद उहाँले भनिदिनु भयो अमरेशजीको त के उम्रिन श्रीकेशको आवश्यकता परे जस्तै कपाल चिप्ले जस्तै बोली बेला बेलामा चिप्लिन्छ उहाँले कहिले भाउजूको बारेमा सिप्लाउनुहुन्छ होइन बेला बेला उहाँ चिप्लाउन अलि सिपालु पनि हुनुहुन्छ <laughs> होइन <है ना>? अब <laughs> उहाँको <laughs> चाहिँ पितामाता उतै दक्षिणतिर हुनुहुन्छ क्यारे <laughs> अब त्यताबाट <बड़े> यसो थिएँ अहिले छैन भनेर त उहाँले <laughs> होला मलाई थाहा छैन त्यतातिर उतैबाट पालित पोषित पनि हुनु होला हिजो उतै उतैकै नुन खाएपछि सोझो पनि गर्नुपर्छ <laughs> अब हेर्नुहोस् कुनै चिज परिवर्तन भनेको परिवर्तन यही भित्रबाट सम्भव हुन्छ हेर्नुहोस् आज काठमाडौँका सडक तपाईँ हामी गयौँ भने चिल्ला देखिन्छ होइन चिल्ला देख्छौँ हामीले बाटो राम्रा बाटोहरू देख्छौँ सडकपट्टि देख खुल्लामा खुल्ला खुला छ राति झिलिमिली छ हो पक्कै पनि अब यो परिवर्तन चिल्लाबहादुर अमरेसलाई कहाँ पो पछ र होइन ती अमरेस यस्ता अमरेस हुन् जसले मैले भने नाममै घोटाला क्या एउटा के हो हिन्दी फिल्म हेरेको थिएँ मैले त्यहाँ भनिएको थियो सबै चिज गरिस् तेरो तर यो नामै घोटाला छ ए नाम पैसा लगाएँ या भने जस्तै आजका पाराका यी पात्रहरूसँग धेरै समीक्षा गरेर यसलाई डाँडा चढाउनु छैन भाउजूसँग कहिले दोहोरी खेले कहिले देउराबाबुहरूसँग दोहोरी आउँथे कहिले सत्तामा रहेका अन्य पार्टीका बारेमा बारे दोहोरी आउँथे अब यस्ता पात्रहरूले के भने कसो भने टाउको दुखाइ भन्यो अहिले बालनको विषयको काम गराए काङ्ग्रेस एमाले माओवादी राप्रोपा रासोपा सबैको तारो किन भने बाले होइन जनता यतिखेर परिवर्तनको नजिक छन् बालसा हर्कसाम्पाङ गोपी हमाल प्रतिकूल हुन् तिरासीमा यतिखेर यी थोत्रा गाडी चलाएर जाने ड्राइभरहरूको नि त्रियासी पछि चौरासीको चुनाव होइन चौरासीसम्म धेरैले पशुपति नजिक आउनुहुन्छ यो एक्कारो होस् किनकि तपाईँलाई एउटा कुरा याद छ यही काठमाडौँ महानगरपालिकाका प्रमुख हुँदा केशविस्ताबीजीले पटक पटक भन्नुभएको छ हाम मैले महानगरपालिकाको पैसा दिएर तत्कालीन एमाले चलेको थियो भनेर भन्नुभएको थियो एमाले र माले मा बिचमा विभाजन आउँदा उहाँले त्यो कुरा भन्नुभएको थियो के पो भिडियो हेराइ हेराइ पैसा हालिदिएको थिएँ भन्नुभएको थियो होइन भिडियो पनि फेरि निलो टियो निलो हरियो पहेँलो खैरो के के देखाइदिनु भएको थियो अरे होइन हेर्ने पात्रहरू हुनुहुन्थ्यो अरे भनेर उहाँले भन्नुभएको थियो त्यसैले गर्दा यस्ता कुपात्र कुतर्कले गर्दा किन महानगरपालिकामा बजेट छ अनि स्थानीय निकायको बजेटलाई यी स्वाटहरूले घुवा गरेर खाने होइन अब बाका कुपुत्रहरूले त्यहाँ बुझाउन भत् हत्ता बुझाउन नपाइए होला मासिक बुझाउन नपाइएका होला अथवा बालाई होइन कतै यात्राको लागि हेलिकप्टर भाडा नजुट्याइदिएका होला त्यसैले गर्दा आत्तिएका छन् स्थानीय निकायमा बालेन्सा छ काठमाडौँबाट सुकु झर्ने भएन होइन ओ यो बाललाई कसरी घेराबन्दी गर्ने यसलाई सिद्धाउनु पर्छ ए बा यतिखेर तपाईँ यतिखेर तपाईँले घोटालाको प्रकरण उठाउँदाखेरि काठमाडौँ महानगरपालिकाको नगर परिषद बहिष्कार हुन्छ काङ्ग्रेसले बहिष्कार बहिष्कार का? गर्छन् भ्रष्टाचारको विरोध गर्न पाइन्न काठमाडौँ महानगरपालिकामा बाका कुपुत्रहरू होइन अब बो बोलेका कुरा पनि नबुझ्ने स्वाठका भाइहरू होइन त्यसै गरी भाउजूका कुपात्र देवरहरू होइन यस्ता पात्रहरूको कारणले आएको यो उपज हो यो उपज अर्को कुरा चाहिँ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर हो भन्ने एउटा हुकार गर्ने गणतन्त्रको विरोध गर्ने राजसंस्था र हिन्दू अधिराज्य बेगर अरूमा हामी कहीँ केही गर्दैनौँ भन्ने पाए सोन सभामुख पनि बजाउने पाए आफै पनि मन्त्रीमण्डलमा जाने त्यस्ता कुपात्रका अघोषित दाजुभाइहरू तपाईँले रायण लिङ्देन जोड्नुभयो राप्रप्पा जोड्नुभयो होइन राप्रपाको योजना हिन्दू राष्ट्र पुनर्स्थापना हिन्दू राष्ट्र अथवा एक किसिमले सम्पदा संरक्षणमा त महानगरले एकदमै हेर्नुहोस् त अहिले काम गरिरहेको छ केही दिन अगाडि नक्सालमा चाहिँ भैरवको मूर्ति त्यो पचासौँ वर्षदेखि त्यहाँ मुनि रहेको मूर्ति निकालेको अवस्था छ हाडी गाउँमा त्यही किसिमको काम गरिरहेको छ संस्कृति सम्पदा संरक्षणमा वैदिक सनातन धर्मको संरक्षणमा त महानगरपालिकाको यो कामलाई त सबैले सराहना गरेका छन् कसरी हेर्नुहुन्छ तपाईँले निश्चय नै तपाईँ मैले दलको नाम नलिउनुहुन्नु भने अब मलाई कुल्ला गर्ने वातावरण बनाउनु भयो होइन पक्कै म एकपटक अलिकति गएर अब कुल्ला गर्नु मलाई घाँटै दुख्ला मलाई यतिखेर तपाईँले राजेन्द्र लिङ्गदेनको बारेमा जुन कुरा गर्नुभयो मेरा सहृदय आदरणीय व्यक्तित्व दाजु राजेन्द्र लिङ्गदेनजी म तपाईँको मार्फत उहाँलाई सुझाव दिन चाहन्छु हेर्नुहोस् समयले कसैलाई पर्खँदैन मेरो राप्रपा भनेको मेरो बाउको पेवा हो भन्ने सम्झने थापाकाजीको पनि त्यो भ्याल भयो होइन हामी भन्थ्यौँ लिम्बूको छोरा साँच्चै परिवर्तन गर्नुहुन्छ राप्रपा भनेर आशा थियो हुन त त्यहाँ एउटा श्रेष्ठ थरको प्रवक्ता हुनुहुन्छ क्यारे उहाँले अस्ति एउटा विज्ञप्ति भएको देखेँ मैले कास्की त्यो गण्डकीको प्रदेशसभाको मत हालेपछि आएको देखेँ राजनीति उहाँले सिकाउँदै हुनुहुन्छ हामीलाई सिक्दिनु पर्ला होइन किनकि उहाँले त नुनको सोझो गर्दै हुनुहुन्छ मोहनजी फेरि नाम लिएर भन्नुहोला म नाम चाहिँ लिएँ है तपाईँको त्यस कारणले गर्दा यस्ता पात्रहरूको कारणले गर्दा आज तपाईँले धर्म संस्कृति र संस्कारको विषयमा काठमाडौँ महानगरपालिका अब्बल साबित हुँदै गइरहेको छ हरेक पर्वहरूमा एउटा विशेष पर्वको रूपमा जाँदैछ नक्सालको पचास वर्ष अगाडिको भीमसेनको मूर्ति होस् त्यहाँका धेरै बुढापाकाहरूले मैले तपाईँहरूकै मिडियाबाट देखेँ ऊ यहाँ यस्तो रहेछ हामीले थाहा था थाहै पाएको थिएन हेर्नुहोस् त खोजे भेटिँदो रहेछ नि त परिवर्तन गरे गर्ने रहेछ कैलाशकोट भवनको कुरा हाडीगाउँलाई फ्री जोनको रूपमा शनिबार विकास गरिएको छ हाँडेगाउँमा पनि काठमाडौँ महानगरपालिका वडा नम्बर पाँच जसका वडा अध्यक्ष मेरो परम आदरणीय मित्र वीरेन्द्र प्रजापति छन् त्यहाँ र वीरेन्द्रले फ्री जोन बनाउँदा पनि विरोध नभएका होइनन् उनले पनि विरोधको सामना गरेका हुन् आज फ्री जोन हुँदा बच्चाहरू साइकल लिएर दिनभरि त्यो हाँडेगाउँ घुरी घुम्न सक्छन् शनिबारबाट सुरुवात भएको बिस्तारै अरू दिन, दिन पनि होला त्यसैले यसमा नि अब यता प्रजापति बालन शाहको पक्षलाई समर्थन गर्ने उता मर्जन यता चिनी चिनीकाजी विरोध गर्ने एक किसिमले नेवार समुदाय चाहिँ यो विभाजनको रेखा बालेनले कोरेका हुन् अथवा चाहिँ सही र गलत रेखा हो यो होइन बालन शाहले काठमाडौँ महानगरपालिकाका वास्तविक का भाषीहरूको भावना बोलेका हुन् र त्यो भावना बुझ्नेहरू बालनका पक्षमा उभिन्छन् त्रियासीको चुनावमा जनता ढोका जाने हो भने होइन अब त्रियासीमा जानु छैन अब तिनै बाका लागि भक्तपुरतिर मल्ने एउटा छोरो खै के पो भइरहेछ क्यारे होइन रात दिन तनावमा छ एउटा कुपुत्रो होइन अब अरू कुपुत्रोहरूलाई अर पनि ल सँगै अब काँसी लाने विचारमा पनि छन् कि बा होइन त्यो बाको काँसी लाने त्यो यात्राको क्रममा चाहिँ यस्ता कुपुत्रहरूलाई पनि त जम्मा त गर्नुपर्छ होइन फेरि बालाई कतैतिर कुकुरले भोग्दिपो हाल्ने हो कि होइन एउटा कथामा छ एउटा कुकुरलाई काँसै जान्छस् भन्दाखेरि के खान पाइन्छ भने जस्तै यी पापत्राहरूलाई पनि त्यही खाना पाइन्छ कि भन्ने आश पनि हुनसक्छ त्यसैले गर्दा बालेन्सा जनताका वास्तविक छोरा हुन् भूमिपुत्रको रूपमा हेर्नुहोस् इतिहासै पहिलोपटक भन्छ एउटा पहिले एउटा मैले तपाईँहरूसँग भेला बखत राख्ने गरेको थिएँ नेवारमै यो सम्प्रदायमा एउटा कथा थियो हामी सानो बाल्यकालमा हुँदा यहीँ जन्मेँ यहीँ हुर्केँ मेरो पनि स्थायी बालघर मेरो पनि मेरो पिता पुर्खाको घर पाहाड घर नै हो तर एउटा भनाइ थियो के काठमाडौँमा भन्थे छु होला छु होला भन्ने भन्यो अनि को आयो को आयो भन्दा मनुमखुका मनुमखु मान्छे त होइन को आयो त भने मधीसे होला भनेर भन्ने यही समाज मधेसेलाई चाहिँ अर्को दर्जाको नागरिकको हेर्ने ठाउँमा आज एउटा मधेसीको भूमिपुत्र ल्याएर काठमाडौँ महानगरपालिकाको नेतृत्व गरेर आफूलाई यहाँका यहाँका हामी नै हौँ हामी नै हौ आदिवासी भनेर उफ्रीहरूको बिचमा मन जितेर आज कम्तीमा बालनको पक्षमा बहुमत जम्मा भएको छ तर कसैको दास होइन कम्तीमा विकास चाहिएको छ चा। महानगरले विकास खोजेको छ यो विकास गर्ने क्रममा बालन शाह अग्रधिकारमा आएका छन् हेर्नुहोस् आज साँच्चै भन्नुपर्छ सीमाले सा नछेकिँदो रहेछ हेर्नुहोस् अहिले देख्नु होला वीरगञ्जमा काठमाडौँको नेवारको छोरो राजेशले गएर रा। वीरगन्जको हाँकेको छ होइन पाइप बोक्छ अस्ति भर्खर एउटा बाटो खन्ने क्रममा हात फ्याक्चर भयो होइन राजेशजीलाई पनि म यहीँबाट सम्झिन्छु त्यसैले सीमा छैन अनि हुन्छ अन्तिममा कुराकानी गर्दाखेरि पशुपति विकास यो कोष विशेष गरी पशुपति परिसरभित्र चाहिँ काठमाडौँ महानगरपालिकाको क्षेत्राधिकारभित्र पर्ने यो काम चाहिँ बालेन्द्र शाहले अथवा काठमाडौँ महानगरले गरिदिए हुन्थ्यो भन्ने के छ यतिखेर तपाईँले राम्रो प्रश्न उठाउनुभयो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह पशुपति क्षेत्र विकास कोष ऐन दुई हजार चौवालिस अनुसार उनी यहाँ प्रजन सदस्य हुन्छन् र उनकै अग्रसरतामा काठमाडौँ महानगरपालिका वडा नम्बर आठको सिफलमा रहेको केही राजनीतिहरू के त्यहाँका स्थानीयहरू कैता पूर्ज पूर्जा भएर अन्याय पनि परे होलान् त्यहाँको त्यो अतिक्रमित भाग भत्काउने काम बालेनकै साहसमा भएको छ अब यो बिथर्टिन जो अहिले बागमती पारीको बस्तीको कुरा छ अब के के हो चाँजो फँजो मिलाउनुहोस् एघार बाह्र भाडा चाहिँ उठाउने भाडा चाहिँ खाने तर जग्गा चाहिँ दिनुपर्ने क्या अब यो के भएको अलिकति हामीले बुझेनौँ कि होइन अलि हामीले नदेखेको हो कि अब हान्नुपर्छ अब हान्नुपर्छ त्यहाँनिर खाली हुनुपर्छ कम्तीमा अपराधमुक्त अपराधमुक्त पशुपति बनाउनु पर्छ मैले आज एउटा सानो एकता तपाईँसँग एक, एक मिनट समय लिएँ हेर्नुहोस् काठमाडौँ महानगरपालिकाका पूर्व मेयर साक्खेजी विद्यासुन्दर साक्क्य विद्यासुन्दर साक्के नेकपा एमालेका केन्द्रीय सदस्य रामेश्वर फुयाल लगायतका नेताहरू एमालेको बैठक बस्यो त्यो अघिल्लो दिन जुन दिन पशुपति क्षेत्र विकास कोषको कार्यालयमा सचिवको ढोका फोर्नु र कोषाध्यक्षको ढोका फोर्नु अगाडि उहाँहरूको बैठक बसेको छ उहाँहरू बैठक बसेर के निर्णय गर्नुहुन्छ भन्दा हामी साथ दिन्छौँ अब हेर्नुहोस् सत्ताको स्वाद पनि यी कुपुत्रहरूले खाने बाका छोराहरूले अनि आन्दोलन गराएर ढोका फोर्न पनि यही सत्ताको एउटा ठुलो दलले उक्साउने हेर्नुहोस् त चरित्र कस्तो चरित्र ए हितबहादुर दाई बुद्धि त गरेर बुढो भएका छौ सधैँ भन्नुहुन्छ भोटेको छोरालाई नए पै म केही गर्छु अब भोटे हो कि के हो त अब दुई चार दिनपछि जानुभन्दा अगाडि एक्सन लिएर देखाउनुहोस् कम्तीमा के हो त्यसको सत्य तथ्य पत्ता लगाउनुहोस् बालिन्जीलाई आग्रह छ ब्राजिलबाट फर्काँदा नफर्काँदै साँच्चै एउटा ऐतिहासिक निर्णय गर्नुहोस् तपाईँले आँटेका बारहरू चोरले चाहिँ काटेर फालेको त्यो सङ्कलन गर्नुभएको छ त्यही लगाएर त्यही बाइस नम्बरवटालाई छेकिदिनुहोस् तपाईँको आँट गर्नुहोस् साहस दिनुहोस् हामी पनि काठमाडौँवासी हौँ तपाईँको पक्षमा उभिन तयार छौँ विश्व हिन्दू युवा युवासँग अन्तर्राष्ट्रिय समिति तपाईँका हर क्रियाकलापहरूसँग हामीले नजिकबाट निहालेका छौँ सनातन धर्म संस्कृति र संस्कार संरक्षण गर्ने काम पशुपतिको नयाँ पशुपति बनाउनका लागि स्वच्छ पशुपति सफा पशुपति सुरक्षित पशुपति बनाउने अभियानमा तपाईँ बालन शाको पनि भूमिका बनोस् भगवान् श्री पशुपतिनाथले तपाईँलाई शक्ति दिउन् र कुबुद्धिमा लागेका कुपुत्र बाका कुपुत्र छोराहरू दाजुका बुझेर बोलेका नबुझिनेका भाइहरू अनि साँच्चै आमाको रगत खाएको भन्दा कसम खाएर आउने हुने छो भाइहरू तपाईँहरू सबैलाई सद्बुद्धि आओस् थापाजी हामीसँग कुराकानीको कुरेक। लागि धन्यवाद आराम हुनुहुन्छ ठिकै छु अहिले पछिल्लो समय यो पशुपति क्षेत्र विकास कोषमा पनि एक किसिमको विवाद देखिन्छ भेटीको विषय अगाडि आएको थियो पटक पटक भेटीको विषय उठिरहन्थ्यो यसपटक पक्राउनै प परेको अवस्था छ भेटी चोरीको विषयलाई लिएर त्योभन्दा बाहेक यता तिलगङ्गा अगाडिको जग्गा अधिग्रहणको विषयलाई लिएर पनि स्थानीयले विरोध गरिरहेको अवस्था छ के हुँदैछ पशुपतिमा एकपछि अर्का काण्डहरू चाहिँ आइरहन्छन् नि किन यस्तो निम्ति रहेको छ पशुपति परिसरभित्र यस्ता काण्डहरू प्रश्नका लागि धन्यवाद सबैभन्दा पहिला भेटी चोरी प्रकरणको कुरा आयो हुन त हेर्नुहोस् यो भेटी चोरी प्रकरणभन्दा अगाडि घ्याम्पै हराएको काण्ड पनि थियो जुन घ्याम्पो चोरी पछाडि पशुपति क्षेत्र विकास कोषका तत्कालीन परिषदका सदस्य देवी प्रसाद बरालको संयोजकमा एउटा समिति बन्यो जसले कारवाहीका सिफारिस गरिएका व्यक्तिहरू थिए त्यसमध्येका सिफारिस गरिएका मध्ये अहिलेका प्रशासनका प्रमुख रेवी रमण अधिकारी जसलाई सिफारिसमा उनलाई कारवाही गरिनुपर्छ भन्ने सिफारिस भयो तर तत्कालीन संस्कृति मन्त्री जोशीदन किराँती एस्टनवास विवादित पात्र बेदर्मीको एउटा साँच्चै मतियार ती मतियारले ती सिफारिस गरिएका व्यक्तिलाई कारवाही गर्नुको सट्टा जसले सिफारिस गरिएको छ जो समितिको संयोजक थिए तिनैलाई चाहिँ पुरस्कृत स्वरूप परिषदबाट विदा गरियो त्यस गर्दा त्यस्तो घटनाक्रमले चाहिँ अब यहाँ घ्याम्पो चोर्दा त केही हुने अनि यो पक्राउ परिसकेपछि चाहिँ पशुपतिनाथको भेटी बढ्न थाल्यो नि होइन म आउँदैछु जसरी घ्याम्पो चोरी प्रकरणमा दोषीले उन्मुक्ति पाएपछि साथै सुवाँहरूमा ऊर्जा भरियो होला त्यसको केही समय पछाडि नै अहिले केही समय अगाडि मात्र आजभन्दा ज लगभग उनान्तिस दिन अगाडि पशुपतिनाथको मन्दिरभित्रबाट भेटी चोरी भयो जो भेटी गन्नीहरूमध्ये केही कर्मचारीहरू पक्राउ परे र सम्मानित काठमाडौँ जिल्ला अदालतमा हिजो चाहिँ थुन्चेक बस दुई दिनसम्म चलेको थुन्चेक बस पछाडि हिजो सत्यनारायण जोशी जो एउटा अनौठो छ हेर्नुहोस् आज तपाईँलाई एउटा अनौठो कुरा सुनाउँदैछु जो सत्यनारायण जोशी पशुपति क्षेत्र विकास कोषको तर्फबाट जो, जो भेटी चोरी गरेका अभियुक्तहरूको विरोधमा उनले जाहेरी दरखास्त दिएका थिए प्रहरीमा अनुसन्धान गर्दै जाँदा पछि अन्त्यता त्यो जसले जाहेरी हालेको थिएँ त्यो पनि चोर रहेछ फेरि हेर्नुहोस् है त्यसले पनि भाग लिँदो रहेछ उसले पनि किस्ताको रूपमा लिने रहेछ उसलाई प्रहरीले पक्राउ गर्यो र हिजो सम्मानित काठमाडौँ जिल्लाले थुन्छेक बसा बस पछाडि जो सत्यनारायण जो चोरहरूका विरुद्ध जायरी हालेका थिए तिनलाई तिन लाख धरोटीमा रिहा गऱ्यो अरू जुन अभियुक्तहरू चारजना थिए र उनलाई अहिले पूर्वक्षका लागि भनेर कारागार चलानु भएको छ अब अदालतले यो घटनालाई अत्यन्त महत्त्वपूर्ण रूपमा हेरेको छ अब कुरा रह्यो के भने त्यो बेला चाहिँ त्यहाँनिर कुरा आएको थियो जसरी कोषाध्यक्ष सुविलाईको नामै नआउँदा ना सुविधि सुविधि भने नारायण प्रसाद सुविधि कोषाध्यक्ष भनेर जसरी तास्ने काम बनेको थियो त्यो तछ्याउने काम त्यही विकास कोषका झिजो घ्याम्पोसँग जोडिएका कर्मचारीको आवाज हामीले प्रश्न सुनेका थियौँ अब प्रहरी अनुसन्धान अट्ठाइस उनातिस दिनसम्म प्रहरी अनुसन्धान हिरासतमा राखेर अनुसन्धान गर्दा पक्राउ परेका जो अभियुक्तहरूले चाहिँ कोषाध्यक्ष नारायण प्रसाद सुविधिको नाम नलिएपछि अब ती क्रमहरूले चाहिँ के बुझ्नुपर्छ भन्दा पशुपति क्षेत्र विकास कोषभित्र पदाधिकारीहरूको एकपछि अरूले बदनाम गराउने यी यस्ता तत्त्वहरूको हाबीको कारणले जो हुन त अहिले सदस्यचिवको रूपमा पुनर्वाली भएर आउनुभएका डाक्टर विनलन कुमार थापा हुँदा पनि उहाँहरू नै किचन क्याबिनेटको रूपमा भूमिका निर्वाह गर्नुभएको थियो आज पनि कोषाध्यक्ष त नाम त मुछे तर कानुनी रूपमा अनुसन्धानको पाटोले समानित अथवा मुद्दा दा दायर हुँदासम्म चाहिँ नारायण प्रसाद सुविधि भन्ने अमुक पात्रको रूपमा देखा पऱ्यो त्यसैले यस्ता पात्रहरूको कारणले गर्दा अब एउटा भनाइ छ नेपालीमा फलानु बित्यो भन्दा पनि अब काल पल्कियो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ त्यसैले गर्दा पशुपतिको भेटी चोर्ने पशुपतिका घ्याम्पो चोर्ने पशुपतिको भेटी अब बढ्न थाल्यो नि होइन होइन अब एउटा हो, के छ भन्दा सामान्यतया निवर्तमान अथवा निमित्त सदस्य सचिव राजु कुमार खत्रीला मलाई सम्झना आउँछ उनकै कार्यकालबाट हो क्यारे यो एकदमै ऐतिहासिक रूपमा भेटेको कारोबार बढेको थियो अहिले चाहिँ फेरि अब भारतीय तीर्थयात्रीको चाप राम्रै पढेको छ त्यसैले पनि अहिले बिहान चार बजे असार एक गतेबाट ऐतिहासिक रूपमा इतिहासकै पहिलोपटक चारै मुहारबाट पशुपतिनाथको दर्शन गर्न सकिन्छ चार बजीदेखि आठ बजीसम्म हामी कामना गर्छौँ अझ आठ बजे पछाडि बिचमा एउटा नित्य पूजा हुन्छ त्यो पछाडि पनि चारै ढोका खोल्ने व्यवस्था भइदियो भने आम दर्शनार्थीले अझै बढी राहत महसुस होला निश्चय नै यो कुरा मैले सदसचिव डाक्टर बिलन कुमार थापालाई राखेको छु उनले भनेका छन् सुरक्षित पशुपति सुन्दर पशुपति स्वच्छ सच, हराभरा पशुपति बनाउँछु मेरो यो अठोट हो भनेर उनले जुन लक्ष्य लिएका छन् जुन परिकल्पना गरेका छन् निश्चय नै त्यसको सुरुवाती चल्नु सुरु भएको छ तपाईँ हामीले देखिरहेका छौँ राम्रो काम गर्नेको जहिले पनि प्रशंसा गर्नुपर्छ गाडी अहिले गाडीहरूको प्रवेश निषेध गरेपछि पशुपतिमा छाती फुलाएर हिँड्न पाइन्छ अझै हामी मोटाहरूले त कतै ठोकिहाल्छ कि गाडीले पो ठोक्ने हो कि कसैले आएर बजाइ त्यो स्थितिबाट अब अलिकति परिवर्तन हुँदैछ त्यसरी सुरुवात राम्रो छ तिलिब्गा अगाडिको जग्गा अधिग्रहणको विवाद के हो स्थानीयहरूले घेरे नि पशुपति विकास कोष वार्ता भयो समझदारी भयो पुरानो सहमति कार्यान्वयन गर्ने पशुपति विकास कोषले चाहिँ सहमति गरेको छ नि होइन अब यो तपाईँले भन्नुभयो बि थर्टिनको कुरा गर्नुभयो होला सायद होइन यो चाहिँ दुई हजार सत्तरी साल ताका नै यसको मुवाजा जो त्यहाँका घरधनीहरू हुनुहुन्छ उहाँले मुवा्जा लिइसक्नु भएको छ अब मुवाजा लिइसक्नु भएको हुनाले मुआब्जा त उहाँहरूले लिनुभयो तर त्यो बेलामा एउटा सहमति के भनेको रहेछ भन्दा श्रीका नाम अर्थात् पशुपतिनाथको नाममा रहेको साबिकको गोठाडार गाउँपालिका हालको चाहिँ कागेश्वरी मनोहरा नगरपालिकामा पाँच सय चौतिस रुपियाँ जग्गा जुन पशुपति क्षेत्र विकास कोषको नाममा छ त्यो जग्गाबाट घडेरी उपलब्ध गराउने र त आपसी सहमतिमा त्यसको मूल्य निर्धारण गर्ने एउटा सहमति बनेको रहेछ अहिले त्यहाँ घर भएका घडे जुन घरधनीहरू हुनुहुन्छ घर टराएर हुनुहुन्छ अब हुनु त त्यहाँभित्रका नाइन्टी नाइन पर्सेन्टभन्दा बढी घरधनीहरू त्यहाँ बस्नुहुन्न भाडा लाउनुहुन्छ अब त्यसैले गर्दा गर उहाँहरूले चाहिँ अहो अब सस्तैमा जग्गा पाइन्छ भने किरो छोड्ने भनेर तम्सिनु पनि बाला दस वर्षभन्दा बढी लामो समयदेखि त्यो मुआब्जा लिइसकेको अब समस्या के हुन्छ भने अब घडेरी दिने निकाय त कोष होला त्यो हामीले बुझ्ने कुरो होइन तर पशुपति क्षेत्रमा हुने यावत अपराधिक घटनाहरूमा त्यो बस्तीले ठुलो भूमिका खेलिरहेको छ भन्ने कुरामा निर्विवाद छ अब रह्यो जग्गा तपाईँले भने जस्तै तपाईँको मैले शब्द सापडेले अब कोषले जग्गा दिन्छु भनेको अवस्था चाहिँ होइन उहाँहरूले एउटा समिति निर्माण गर्नुभएको छ पशुपति क्षेत्र विकास कोष काठमाडौँ महानगरपालिका वडा नम्बर आठ र स्थानीय घरधनीहरूको एउटा समिति बनायो त्यो समितिले अब विविध विषयमा चर्चा गर्ला अब पन्ध्र दिने सूचना आज म तपाईँको मिडिया सामु उपस्थित हुँदा चाहिँ लगभग आज चाहिँ त्यो छ सात दिन पनि गइसकेको छ अब आधा आधी हुन लागिसकेको छ सूचनामाथि सूचना योभन्दा अगाडि पनि पैँतिस दिने सूचना निक्लिएको हुनाले अब सूचनामाथि सूचना हुन्छ कि यो पन्ध्र दिनभित्र कार्यान्वयन हुन्छ साँच्चै पशुपति क्षेत्र विकास कोषलाई एउटा चुनौती छ